हेलो एभ्रिवान, इट्स मी अनिल थापा। टेक युट्युबमा तपाईँहरूलाई स्वागत छ। फेसबुक एक्सप्लोर सिरिजको यो पार्ट 3 मा आज हामी फेसबुक कोर्सको विषयमा चर्चा गर्नेछौँ। साथीहरू, आजको दिनमा तपाईँको फेसबुक मार्केटिङ कोर्स यदि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने, यदि तपाईँ डिजिटल मार्केटिङ सम्बन्धी काम गर्न चाहनुहुन्छ भने तपाईँले गर्नै पर्ने हुन्छ। किनभने तपाईँको आजको दिनमा चाहिँ फेसबुक तपाईँको मार्केटिङ एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। किन भन्दा आज नेपालमा तपाईँको हेर्नुहुन्छ भने चाहिँ लगभग 1 करोड 20 लाख चान्चुन मान्छेले तपाईँको फेसबुक तपाईँको चाहिँ चलाउँछ नेपालमा, होइन? लगभग 1.5 करोड मान्छेले तपाईँको फेसबुक चलाउँछ। र आजको समाज चाहिँ नेपाली समाज कस्तो भइसकेको छ भन्दा फेसबुकमा जे कुरा चल्छ, होइन, समाज पनि त्यतैतिर चलेको जस्तो देखिन्छ क्या। मान्छेको दिमागै कता कता चाहिँ यसो हेर्दा पनि फेसबुकै वास्तु पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा तपाईँको व्यवसायलाई मार्केटिङ गर्नको लागि, व्यवसायको लागि विज्ञापन गर्नको लागि चाहिँ फेसबुक एउटा तपाईँको बलियो प्लेटफर्म हो। किन भन्दा तपाईँले आफ्नो बजेटमा, तपाईँले आफ्नो थोरै पैसामा तपाईँको चाहिँ आफ्नो व्यवसायलाई चाहिँ विज्ञापन गर्न सक्नुहुन्छ फेसबुकमा। जस्तो तपाईँले चाहिँ अरू विज्ञापन चाहिँ तरिकाहरू अप्नाउनु भयो भने, टिभी पत्रिकाहरू तपाईँको चाहिँ जुन तरिकाहरू अप्नाउनु भयो भने, यो चाहिँ के हो भन्दा तपाईँको चाहिँ पुरानो पनि तरिका हो र यसमा तपाईँको पैसा पनि धेरै खर्च हुन्छ। आजको दिनमा तपाईँले डिजिटल मार्केटिङ गर्नुहुन्छ आफ्नो व्यवसायको भने फेसबुक प्लेटफर्म नेपालको लागि एकदम महत्त्वपूर्ण छ। किन भन्दा आजको दिनमा हेर्ने हो भने फेसबुक तपाईँको मार्केटिङको कारणले गर्दाखेरि कति व्यवसायहरू, अनलाइन व्यवसायहरू चलिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ डिजिटल मार्केटिङ सम्बन्धी काम गर्न चाहनुहुन्छ भने तपाईँले कोर्स गर्नै पर्यो। यदि तपाईँ आफ्नै व्यवसाय गर्नुहुन्छ भने तपाईँले कोर्स गर्नुभएको राम्रो हुन्छ। किन भन्दा तपाईँले आफ्नो व्यवसायको लागि आफैले तपाईँको चाहिँ फेसबुकमा तपाईँको एड रन गर्न सक्नुहुन्छ। कसैलाई भन्नु परेन, तपाईँले कमिसन दिनु परेन, होइन? तपाईँले आफ्नो लागि आफैले पनि गर्न सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि आजको दिनमा चाहिँ फेसबुक मार्केटिङ एकदम महत्त्वपूर्ण छ है। र तपाईँको चाहिँ यो जुन फेसबुक तपाईँको चाहिँ कोर्स चाहिँ किन गर्नुपर्छ भन्दा फेसबुक त हामीले चाहिँ दिनै चलाइरहेको हुन्छ फेसबुक, होइन? तपाईँको पेजमा गयो भने एउटा पेजमा तपाईँको पोस्ट बुस्ट भनेर लेखेको हुन्छ, होइन? र हामीले चाहिँ के बुझ्छौँ भन्दा फेसबुकमा चाहिँ त्यो एउटा चाहिँ बुस्ट पोस्ट भन्ने अप्सन हुन्छ। त्यहाँ गयो तपाईँको चाहिँ अनि लोकेसन सेट गर्यो, अनि तपाईँको चाहिँ मेल फिमेल कसलाई देखाउने सेट गर्यो, अनि त्यसपछि तपाईँको चाहिँ एज तपाईँको सेट गर्यो, अनि तपाईँको चाहिँ तपाईँलाई के चाहिने, ट्राफिक चाहिने हो कि तपाईँको चाहिँ मेसेज चाहिने हो के चाहिने, त्यो सेट गर्यो। त्यहाँबाट तपाईँको चाहिँ बुस्ट गर्दै सजिलो छ भन्ने छ, होइन? तर मैले योभन्दा अगाडिको भिडियोमा तपाईँलाई के बताएको थिएँ भने फेसबुकमा तपाईँको मार्केटिङ गर्ने दुईवटा तरिका छ। एउटा भनेको तपाईँको चाहिँ जुन हामीले बुस्ट पोस्ट गर्छौँ त्यो हो, अर्को भनेको चाहिँ फेसबुक एड म्यानेजरमा गएर तपाईँको चाहिँ हामीले मार्केटिङ गर्न सक्छौँ। यो दुईवटामा फरक के छ भने एउटा बेसिक हो, एउटा एडभान्स हो है। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँले कुनै पनि चिज तपाईँको चाहिँ चलाउन चाहनुहुन्छ, कुनै पनि चिज तपाईँ सिक्न चाहनुहुन्छ भने त्यो विषयमा तपाईँले सबै कुरा बुझ्नुभयो भने त्यसलाई तपाईँले बेटर चलाउन सक्नुहुन्छ क्या। फेसबुकलाई तपाईँले राम्ररी बुझ्नुभयो, होइन? फेसबुकमा तपाईँको एड कसरी रन गर्ने भनेर तपाईँले यसको भित्री कुराहरू तपाईँको जान्नुभयो भने तपाईँले चाहिँ बेटर रिजल्ट ल्याउन सक्नुहुन्छ क्या आफ्नो एडलाई चलाएर, होइन? अलि तपाईँ राम्रो रिजल्ट ल्याउन सक्छ। र तपाईँको चाहिँ म उदाहरण दिउँ तपाईँलाई। जस्तै तपाईँले फेसबुकमा चाहिँ तपाईँको वेबसाइट छ, तपाईँले ट्राफिक ल्याउनु भयो भने फेसबुकमा ट्राफिकको लागि तपाईँले चाहिँ विज्ञापन गर्नुभयो, फेसबुकमा एड रन गर्नुभयो भने तपाईँको चाहिँ फेसबुकमा एडभान्समा यति तरिकाहरू छ कि जहाँ तपाईँको फेसबुकबाट जुन आउने भिजिटर छ त्यो भिजिटर आएर तपाईँको वेबसाइटमा तपाईँको कुन पेजमा गयो, वेबसाइटमा के गर्यो भनेरसम्म तपाईँले जान्न सक्नुहुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ फेसबुकमा धेरै एडभान्सभन्दा एडभान्स तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ तरिकाहरू चाहिँ छ विज्ञापनमा, र तपाईँले त्यो तरिकाहरू अप्नाउनु भयो भने तपाईँले चाहिँ विज्ञापन गरेर चाहिँ आफ्नो तपाईँको चाहिँ रिजल्ट चाहिँ तपाईँको बेटर ल्याउन सक्नुहुन्छ क्या, बेटर तपाईँको चाहिँ रिजल्ट ल्याउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको आजको दिनमा चाहिँ फेसबुक तपाईँको चाहिँ कोर्स गर्नुपर्ने चाहिँ आवश्यक छ है। र तपाईँको चाहिँ फेसबुकलाई नर्मल तरिकाले होइन, त्यो एउटा बुस्ट म सामान्य गर्छु, होइन, भन्यो भने त्यो पनि ठिक छ, होइन? सामान्य हो त्यो, होइन? म एडभान्स गर्छु। म चाहिँ फेसबुकको जुन मार्केटिङ जुन गर्ने तरिका छ यसलाई एकदम भित्रबाट बुझ्छु, बाहिरी रूपमा होइन भित्री रूपमा बुझ्छु, र म अझै बेटर तपाईँको चाहिँ एडभर्टाइज रन गर्छु भनेर तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ फेसबुक कोर्स चाहिँ गर्नुपर्ने हुन्छ है। र साथीहरू, फेसबुक कोर्स गर्नको लागि चाहिँ फ्री छ, तपाईँले पैसा तिर्नु पर्दैन। हुन त पैसा लिएर पनि तपाईँ कति कोर्सहरू चलिरहेको छ, तपाईँले विज्ञापन फेसबुकमा देख्न सक्नुहुन्छ, होइन? र साथीहरू, फेसबुक चाहिँ कुनै कलेजमा पढाउने विषय होइन क्या। कुनै कलेजमा गएर पढेरै आएर तपाईँको चाहिँ अनि पढ्नै पर्ने खालको विषय पनि होइन। र फेसबुकमा तपाईँको फ्रीमा तपाईँले कोर्स कसरी गर्न सक्नुहुन्छ भने फेसबुकले पनि तपाईँको केही प्लेटफर्महरू बनाएको छ जहाँ तपाईँले फेसबुक मार्केटिङ कोर्स गर्न सक्नुहुन्छ।
त्यही तपाईँको युट्युबमा हजारौँ भिडियो छ हेर्नुहोस्, जहाँ तपाईँको प्रोफेसनल मान्छेहरूले आफ्नो तपाईँको चाहिँ अनुभवको आधारमा प्र्याक्टिकल उनीहरूले चाहिँ त्यही सम्बन्धी काम गरेको आधारमा तपाईँलाई सिकाउँछ कि फेसबुकमा तपाईँले यसरी एड रन गर्न सक्नुहुन्छ भनेर। र अर्को तरिका भनेको त तपाईँले आफूले पनि प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। तपाईँले आफूले पनि आफ्नोलाई एड रन गर्दै गइसकेपछि तपाईँले त्यसलाई बुझ्दै जानुहुन्छ होइन। त्यसलाई त्यसमा तपाईँको चाहिँ प्र्याक्टिकल तपाईँको आफूले अनुभव गरेपछि तपाईँलाई धेरै कुरा थाहा हुन्छ होइन। जुन जुन मान्छेले तपाईँको आज फेसबुक कोर्स भनेर गराउँछ, पैसा लिएर गराउँछ, त्यो मान्छेहरूले पनि तपाईँको यही फेसबुकहरूले बनाएको प्लेटफर्म, यही तपाईँको युट्युब, यही इन्टरनेटबाटै सिक्ने हो। र मैले अघि पनि भने फेसबुक मार्केटिङ कोर्स भनेको चाहिँ कुनै युनिभर्सिटीमा पढाइने विषय पनि होइन, कुनै तपाईँको चाहिँ कलेजमा यो विषयमा पढाइ पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के हो भन्दा फेसबुक कोर्स चाहिँ तपाईँसँग इच्छा छ, तपाईँसँग चाहना छ, तपाईँसँग समय छ भने तपाईँले आफैले चाहिँ मजाले एडभान्स तरिकाले सिक्न सक्नुहुन्छ है। र म तपाईँलाई एउटा जानकारी दिउँ, फेसबुकले तपाईँको चाहिँ एउटा प्लेटफर्म बनाएको छ जुनमा तपाईँले फेसबुक कोर्स चाहिँ तपाईँको अनलाइन आफूले गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। यो फेसबुकले सिकाउँछ। किन भन्दा जस्तै मैले अघि नै भने यो तपाईँको चाहिँ फेसबुक तपाईँ कुनै कलेजमा पढाइन्न भने यो फेसबुक मार्केटिङमा आधिकारिक रूपमा कसले सिकाउँछ भन्दा फेसबुकले सिकाउँछ। फेसबुकले तपाईँको यसबाट पैसा कमाउँछ, उसको पनि बिजनेस हो यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उसको तपाईँको प्लेटफर्ममा कसरी एड रन गर्ने भनेर त उसले सिकाउँछ। र तपाईँको चाहिँ जसले यो तपाईँको चाहिँ फेसबुक भन्ने बनायो त्यसले नै तपाईँको सिकाएको तपाईँको चाहिँ कोर्स अझै राम्रो हुन्छ क्या। त्यो जसले बनायो उसले जस्तो त्यो कुरा अरूले सिकाउन सक्दैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि तपाईँले फेसबुकले तपाईँको बनाएको चाहिँ प्लेटफर्ममा गएर पनि अनलाइन कोर्सहरू गर्न सक्नुहुन्छ। र फेसबुकले अर्को एउटा तपाईँको प्लेटफर्म बनाएको छ जहाँ तपाईँले चाहिँ फेसबुक मार्केटिङ सिकिसकेपछि, फेसबुक मार्केटिङ कोर्स सिकिसकेपछि त्यहाँ गएर तपाईँले फेसबुकबाट सर्टिफिकेट पनि लिन सक्नुहुन्छ होइन। र फेसबुकबाट लिएको सर्टिफिकेटको मान्यता पनि हुन्छ। यो तपाईँ डिजिटल मार्केटिङ सम्बन्धी काम गर्दै हुनुहुन्छ भने, काम गर्न चाहनुहुन्छ भने तपाईँले त्यो फेसबुकको प्लेटफर्ममा गएर तपाईँको सर्टिफिकेट लिनुभयो भने तपाईँलाई चाहिँ काम लाग्छ र तपाईँलाई चाहिँ जब गर्नको लागि काम लाग्छ र तपाईँको चाहिँ एउटा भ्यालु पनि हुन्छ क्या त्यो सर्टिफिकेटको है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले सर्टिफिकेट पनि लिन सक्नुहुन्छ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ जुन यो साइट छ होइन, यो साइटमा गएर चाहिँ तपाईँको वेलकम टु मेटा तपाईँको चाहिँ ब्लु प्रिन्ट भन्ने छ, यसमा गएर तपाईँले चाहिँ कोर्स गर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँको चाहिँ भिडियो र केही कन्टेन्टहरू हुन्छ जसबाट तपाईँले चाहिँ फेसबुक मार्केटिङ कोर्स तपाईँको चाहिँ सिक्न सक्नुहुन्छ यहाँबाट है। यो तपाईँको चाहिँ वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु म तपाईँलाई। तपाईँले यसमा गएर केही समय बिताउनु भयो भने र तपाईँको यहाँ चाहिँ मजाले गएर तपाईँले चाहिँ फेसबुक मार्केटिङ कोर्स फेसबुकले नै जुन सिकाउँछ होइन, यो तपाईँले यहाँ गएर सिक्न सक्नुहुन्छ। यदि तपाईँलाई सर्टिफिकेट चाहिएको छ भने तपाईँले यो तपाईँको मेटा ब्लु प्रिन्ट भन्ने अर्को एउटा वेबसाइट छ, यसमा आएर तपाईँले चाहिँ आफ्नो स्किल टेस्ट गराएर तपाईँले सर्टिफिकेट लिन सक्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भने तपाईँले यहाँ चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। यहाँ एक्जाम दिएर तपाईँले चाहिँ सर्टिफिकेट लिनुपर्ने हुन्छ। र यहाँ के हुन्छ भन्दा तपाईँले त्यो सर्टिफिकेट लिनको लागि चाहिँ पैसा तिर्नुपर्छ हेर्नुहोस्। यसमा चाहिँ पैसा दिनुपर्ने हुन्छ है। तपाईँको चाहिँ कुनैको $50 हुन्छ, कुनैको $60 हुन्छ होइन, कुनैको $70 पनि हुन्छ होइन। यहाँ चाहिँ तपाईँको आफूले एक्जाम दिएर तपाईँले चाहिँ फेसबुक मार्केटिङ कोर्सको तपाईँले चाहिँ सर्टिफिकेट लिन सक्नुहुन्छ है। र यो सर्टिफिकेटको मान्यता पनि छ किन भन्दा फेसबुकले दिनुभएको कारणले गर्दाखेरि है। र तपाईँको चाहिँ पैसा तिर्नुपर्ने हुन्छ है। र यसको एउटा फेरि चाहिँ गाह्रो के छ भन्दा तपाईँले जस्तै मानिलिउँ $40 तिरेर एउटा एक्जाम दिनुभयो सर्टिफिकेटको लागि होइन। र त्यहाँ चाहिँ के हुन्छ भन्दा फेरि तपाईँको चाहिँ तपाईँले त्यो एक्जाम पास गर्नु भएन भने तपाईँले अर्कोचोटि फेरि पैसा तिर्नुपर्ने हुन्छ है। जस्तै यिनीहरूको एक्जाम लिने तरिका पनि दामी छ हेर्नुहोस्। तपाईँको एउटा चाहिँ कोठामा तपाईँलाई क्यामेराबाट हेर्छ होइन, अनि त्यो कोठामा दायाँमा कोही मान्छे छ कि छैन के छ सबै कुरा क्यामेराबाट उनीहरूले हेर्छ अनि तपाईँलाई एक्जाम लिन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यो एक्जाम तपाईँले दिनुभयो भने, पास गर्नुभयो भने तपाईँले यहाँबाट सर्टिफिकेट लिन सक्नुहुन्छ। यो वेबसाइटको पनि लिङ्क डिस्क्रिप्सनमा म राखिदिन्छु। तपाईँले चाहिँ यो वेबसाइटमा आएर चाहिँ के कोर्सको कुन सर्टिफिकेटहरू कति पर्छ भनेर तपाईँले यहाँ आएर चाहिँ हेर्न सक्नुहुन्छ है। र साथीहरू आजको यो भिडियोमा मैले तपाईँलाई फेसबुक मार्केटिङ कोर्सको विषयमा बताएँ होइन। र अब आउने भिडियोहरूमा चाहिँ म आफू पनि तपाईँहरूलाई चाहिँ फेसबुकमा चाहिँ सही तरिकाले एडभान्स तरिकाले कसरी तपाईँको चाहिँ मार्केटिङ गर्ने र कसरी एड रन गर्ने भनेर म अगाडिको भिडियोहरूमा तपाईँलाई बताउने छु होइन। यति भन्दै आजको भिडियोलाई यही अन्त गर्छु। नमस्कार, धन्यवाद।